Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ। नमस्कार अनि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र आर्थिक, सामाजिक, कूटनीतिक, राजनीतिक र देशको प्रगति, उन्नति, विकास, समृद्धि र सम्पन्नता हाम्रो देशमा जनताको चाहना अनुसार किन काम हुन सकेन, नेताहरू कहाँ चुक्नु भयो र देशका सञ्चालकहरूमा किन आरोप प्रत्यारोप जारी छ, एक आपसमा पोल खोलाखोल छ। कुनै पनि पोलिटिकल पार्टीका शीर्ष नेताहरूले आफूले गरेको काम र आफूले गरेको निर्णयको अपनत्व स्वीकार्न किन तयार हुनुहुन्न? हाम्रा देशका नेताहरू निर्णय गर्नुहुन्छ, तर मैले गरेको होइन, फलानु पालामा भएको, ढिस्कानो पालामा भएको, यसको दोषी फलानु ढिस्कानो, पोल खोला खोल्छ हाम्रो देशका नेताहरूको। एसपिपीको बारेमा कुरा गरिरहँदाखेरि यतिखेर बहस छ, जताततै तरङ्ग छ जनमत। कसले लेख्यो पत्र अमेरिकालाई? पहिला को थियो प्रधानमन्त्री? अहिले बहस जारी छ। आज केपी शर्मा ओलीले भन्नुभयो सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि 2072 सालमा पत्र लेखेको अमेरिकालाई। साँच्चै कि वास्तविकता के हो त? आजको कार्यक्रममा हामी यसबारेमा पनि बहस गर्न चाहन्छौँ। र नेपाली सेनाले पनि किन पत्र लेख्यो त? नेपाली सेनाले अहिले स्वीकारेको छ, नेपाल सरकारको सहमतिमा हामीले पत्र लेखेकै हो र अमेरिकन गभर्मेन्टलाई हामीले पत्र लेख्दाखेरि एसपिपीको बारेमा लेखेको थिएनौँ। सैन्य गठबन्धनमा नेपाल जानुपर्छ भनेर हामीले कहिल्यै पत्र लेखेका छैनौँ भनेर स्पष्ट रूपमा आज नेपाली सेनाका प्रधान सेनापति परशुराम शर्माले अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा गएर आफ्नो सबै कुरा राख्नु भएको छ। नेताहरूले त्यहाँ र्याखर्याख्ती पारे। परराष्ट्र मन्त्री नारायण खड्काले स्पष्ट रूपमा भन्नुभयो अब अमेरिकासँग कुनै पनि सम्झौता हुँदैन। एसपिपीको बारेमा स्पष्ट रूपमा उहाँले दृष्टिकोण अगाडि सार्न सक्नु भएन अझै पनि। किन? प्रधानमन्त्री शेरबहादुर देउबा अहिलेसम्म सार्वजनिक रूपमा बोल्नु भएको छैन। उहाँ यतिखेर सुदूरपश्चिम प्रदेशमा हुनुहुन्छ, आफ्नै गृहनगरमा हुनुहुन्छ, जिल्लामा हुनुहुन्छ, क्षेत्रमा हुनुहुन्छ र उहाँले आज पनि सुदूरपश्चिम प्रदेशमा केही बोल्नुहुन्छ कि भनेर धेरैले अनुमान गरेका थिए। उहाँले बोल्नु भएन, हिजो पनि बोल्नु भएन। उहाँले 5 दलीय शीर्ष नेताहरूसँग भने बोल्नुभएको थियो र भन्नुभएको थियो म अमेरिकासँग कुनै पनि राष्ट्रहित विपरीत सम्झौता गर्दिनँ। तर उहाँले अहिलेसम्म एसपिपीको बारेमा अहिलेको वास्तविकता एक शब्द पनि उहाँले बोल्न सक्नु भएको छैन। किन बोल्नु भएन प्रधानमन्त्रीले? आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। धेरै विषयवस्तु छन् र माधवका नेपालले आज भन्नुभएको छ प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिका भ्रमण जाँदाखेरि कुनै पनि सम्झौता गर्न मिल्दैन। किन? त्यसैले नेताहरूको यतिखेर मतहरू आइरहेको छ। एक आपसमा नेताहरूले चाहिँ पोल खोलाखोल गरेका छन् र प्रचण्डले पनि भन्नुभयो केपी शर्मा ओलीको नेतृत्व सरकारले गरेको सबै कुराहरू अमेरिकालाई पत्र लेखेको तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले लेख्नु भएको कुरा त बाहिर आइसकेको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। केपी शर्मा ओली प्रधानमन्त्री रक्षा मन्त्री हुँदाखेरि अमेरिकन गभर्मेन्टलाई पत्र लेखेको कुरा धेरैले भनेका छन्, तर उहाँले अस्वीकार गर्नुभएको छ। आज हामी यसबारेमा पनि विशेष म चर्चा गर्न चाहन्छौँ। सडकदेखि संसदसम्म र जनस्तरमा पनि अब एसपिपी भनेको बहसको विषय भएको छ। यसको छिनोफानो कसरी गर्ने? अमेरिकन सहायक विदेश मन्त्रीले आज पनि भन्नुभएको छ यो चीनको इसारामा, चीनको दबावमा नेपालमा यो विषयलाई अनावश्यक रूपमा उचालिएको छ भनेर आज उहाँले प्रतिक्रिया दिनुभएको छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। त्यसैले आज हामी समग्र रूपमा देशको अहिलेको अवस्थाको बारेमा ताजा अपडेट गराउन चाहन्छौँ। राजनीति विषयवस्तुमा प्रधानमन्त्री शेरबहादुर देउवाले एकीकृत समाजवादी पार्टीको सिफारिसलाई अब स्वीकार्नु होला कि अस्वीकार गर्नु होला?
अब मन्त्रीमण्डलमा हेरफेर र परिवर्तन कति सम्भव छ? माधवका नेपालले भन्नुभएको छ आज भोलि नै गर्नुपर्थ्यो प्रधानमन्त्रीले, तर प्रधानमन्त्रीले गर्नु भएन। समाजवादी पार्टीको निर्णयलाई प्रधानमन्त्रीले अस्वीकार गर्न सक्नुहोला? र मन्त्रीहरूको अभिव्यक्ति, मन्त्रीहरूको कार्यशैली, मन्त्रीहरूको जिम्मेवारीको कुरा गरिरहँदाखेरि एक आपसमा मन्त्रीहरूले जुन किसिमको शब्द, जुन किसिमको आक्रोश, जुन किसिमको मन्त्रीहरू विवादमा, मन्त्रीहरूको नैतिकता, इमान्दारिता पनि यतिखेर जनताको अग्नि परीक्षामा कसीको उनीहरू खरो रूपमा उत्रनै पर्छ। मन्त्रीहरू किन जनताको चाहना अनुसार काम गर्न सक्दैन? मन्त्रीहरू कहाँ चुके? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। मन्त्रीहरूको आलोचना सुरु भएको छ। मन्त्रीहरूले जनताको चाहना अनुसार काम गरेन। मन्त्रीहरूको व्यवहार र सोच र चिन्तन र दादागिरीको बारेमा पनि यतिखेर चर्चा सुरु भएको छ नेपाली जनताको बिचमा। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। को छन् त? अर्थमन्त्रीको राजीनामा मागिएको छ। एमाले बजेट पारित गर्न दिन्न भन्यो, प्रतिनिधि सभाबाट बजेट पारित भयो। अब राष्ट्रिय सभामा पनि आज अर्थमन्त्रीलाई बोल्न पनि दिएन र बजेट पारित गर्ने प्रक्रिया पनि आज अवरोध भएको छ राष्ट्रिय सभाबाट। र एमाले अर्थमन्त्रीको राजीनामा मागै छ। हामी त्यतातिर जान चाहँदैनौँ। र पर्यटन मन्त्री प्रेम आलेको पनि राजीनामा माधवकुमार नेपालले माग्नु भएको छ। यसबारेमा पनि आज हामी चर्चा गर्न चाहँदैनौँ। हामी केही समयको विश्रामपछि आउनेछौँ। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बिचमा नेपाली कङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतो हुनुहुन्छ। म केही समयको विश्रामपछि आउनेछु। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बिचमा नेपाली कङ्ग्रेसका प्रवक्ता पूर्व उपराष्ट्रपति डाक्टर प्रकाश शरण महतो हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। यतिखेर एसपिपीको बारेमा किन धेरै बहस भइरहेछ र नेपाली कङ्ग्रेसको नेतृत्व सरकारले चाहिँ अमेरिकन गभर्मेन्टलाई चिठी लेखेको रहेछ नि, होइन? आज केपी शर्माले खुलासा गरिदिनु भयो सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि। हेर्नुहोस्, त्यस बेलामा अब सेनाको प्रमुखले पनि बताइसक्नुभयो, यो भूकम्पको सन्दर्भ थियो। धेरै ठुलो महामारीबाट देश गुज्रियो। भूकम्पले कति धन क्षति गर्यो तपाईँलाई थाहा छ। त्यो परिवेशमा हामीले हाम्रा मित्र राष्ट्रहरूबाट चाहिँ हरेक किसिमको सहयोग लिँदै आएका छौँ र यो सुरक्षा निकाय नै यो विषयमा धेरै यो डिजास्टर खास गरेर रेस्क्यु अपरेसनमा उनीहरूको भूमिका हुन्छ। त्यो अवस्थामा चीन, भारत, अमेरिका, बेलायत, जापान हरेक देशले हामीलाई सहयोग गरे। आर्मीले पनि सहयोग गरे र त्यसै सन्दर्भमा यस्तो चाहिँ आपद विपद, प्राकृतिक आपद विपद नेपालमा आइरहने त्यो परिवेशमा सुशील कोइरालाको सरकारलाई आर्मीले अब रक्षा मन्त्रालयलाई यो किसिमको चाहिँ सहयोग लिने एउटा पत्र लेख्नको लागि उहाँहरूले अनुरोध मात्रै त्यस बेला गरे हो र त्यसमा चाहिँ स्वीकृति दिएको अहिले आएको छ। त्यसो नेपाल सरकारले त्यतिखेर तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले दिनुभएको हो स्वीकृति, आर्मीलाई अनुमति दिनुभएको हो। पत्रको सन्दर्भमा मात्रै सहयोग लिने कुनै यो के अरे यो अहिले जसरी चाहिँ व्याख्या गरिरहेछ स्टेट पार्टनरसिप, एकदम सैन्य एलायन्स नै गर्न थाल्यो नेपालले। यो चाहिँ यो के अरे जसरी चाहिँ यो एसिया पेसिफिक रणनीति अन्तर्गत आयो भनेर एकदम ठुलो बहस गरिरहेछ नि। न त्यो बेला चाहिँ एसिया पेसिफिक त्यो स्ट्राटेजीको कुनै कुरा थियो होइन र शुद्ध यो त्यो पनि अरू रणनीतिक सैन्य प्रयोजनको लागि नभएर यो जुन चाहिँ खाले चाहिँ डिजास्टर हाम्रो चाहिँ भूकम्प लगायतको तपाईँले हेर्नु भएको छ, अध्ययन गर्नु भएको छ होइन? शब्दहरू चाहिँ आपत्तिजनक छ भनेर धेरैको प्रतिक्रिया होइन। हेर्नुहोस्, त्यसको कन्टेन्ट त हामीलाई तपाईँले पत्र राम्रो अध्ययन गर्नुभयो। नेपाली सेनाले अमेरिकन गभर्मेन्टलाई लेखेको पत्र त हेर्नु भएको छ, कन्टेन्ट त्यसमा पनि केही विषयवस्तु कन्टेन्टको बारेमा त थाहा छैन होइन। जहाँसम्म पत्र लेखेको छ, पत्रमा त खालि यो आपत इमर्जेन्सीमा सहयोग लिने, एकअर्काको अनुभवलाई साट्ने भन्ने कुराहरू चाहिँ भएको छ। यी कुराहरू चाहिँ हरेक देशमा हुन्छ। तर तपाईँलाई के भन्नु भने त्यस बेलामा खालि आर्मीले चाहिँ अनुरोध गर्यो, त्यसमा चाहिँ यो सहयोग लिने कुरा ठिकै, कुनै यो स्टेट पार्टनरसिपको रूपमा होइन। पछि फेरि ओलीजी नै सत्तामा आउनुभयो, उहाँले त्यसलाई चाहिँ के छ भने उहाँकै अनुमतिले त्यो चाहिँ अगाडि बढ्यो र
त्यो चिठी गयो, पछि 17मा फेरि चिठी गएछ र त्यसको चाहिँ ओके गरेर आएको चाहिँ के अरे 19मा, जुन बेला ओलीजी फेरि प्रधानमन्त्री हुनुभएको थियो। भनिसकेपछि अहिले चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारलाई दोष दिनुको कुनै अर्थ छैन। तर केपी शर्मा ओलीको भनाइ के छ भन्दाखेरि सुशील कोइरालाको नेतृत्व सरकारले पत्र लेख्यो, त्यो पत्रलाई वैधानिकता पनि त्यतिखेर सरकारले दियो। अमेरिकन गभर्मेन्टलाई पनि त्यतिखेर चाहिँ नेपाल सरकारले अथवा नेपाली सेनाले सहकार्य गर्ने भनेर प्रस्तावहरू पठायो। त्यसैले गर्दाखेरि मैले अनुमोदनको लागि प्रक्रियाको लागि पत्र त ओलीजीको पालामा गएको अक्टोबरमा, तर केपी शर्मा ओलीले त्यसलाई अस्वीकार गर्नुभएको छ। मेरो पालामा पत्र गएको होइन भन्नुभएको छ। ओलीजीको पालामा गएको छ, फेरि 2017मा पनि त्यसलाई चाहिँ दोहोऱ्याएर गयो, अवश्य पनि गयो होइन। र उहाँकै फेरि उहाँ नै प्रधानमन्त्री भएको बेला चाहिँ अनुमोदन, यसले हामीलाई चाहिँ जानकारी दिएको आर्मीको स्रोतले, यो अमेरिकन एम्बेसीको स्रोतले यिनै कुराहरू हुन् होइन। अब त्यसको चाहिँ कन्टेन्टको बारेमा जुन बाहिर आएका छ, एकदम चाहिँ यो हाई अल्टिच्युडमा चाहिँ संयुक्त अभ्यास गर्ने, यो गर्ने त्यो गर्ने विषयमा नेपालको भूभाग दिने अमेरिकालाई, त्यहाँ सेना राख्नको लागि अब यो जुन आएको छ त्यस्तो कुनै राख्नलाई सबै सुविधाहरू दिने, सुन त्यस्तो कुनै विषय त्यहाँ छैन भनेर पनि आइरहेछ। तथापि म तपाईँलाई के अनुरोध गरौँ भने हामी कुनै पनि हालतमा कुनै पनि देशसँग सैन्य एलायन्स गर्दैनौँ र सैन्य एलायन्सतर्फ उन्मुख हुने कुनै पनि अरू काम पनि हामी गर्दैनौँ। हाम्रो लागि त्यो सम्भव छैन। जुन भू राजनैतिक परिवेशमा हामी छौँ, हामी न चीनसँग हामी चाहिँ यो सैन्य एलायन्स गर्न सक्छौँ, न भारतसँग अरू देशसँग गर्ने भने कुरै आउँदैन। यो चाहिँ असम्भव कुरो छ। असम्भव कुरो हो त्यसमा एकदम। हामी सैन्य एलायन्स गर्दैनौँ। बहस जारी छ, सैन्य गठबन्धनमा नेपाललाई लिएर जाने अमेरिकाको चाहना रणनीति पूरा गर्न प्रधानमन्त्री शेरबहादुर लाग्नु भनेर यत्रो गम्भीर आरोप काङ्ग्रेसमा एकदमै गलत हो। कुनै उनीहरूले चाहना पनि देखाएको छैन। कसैको चाहना रहेछ भने पनि हामीले स्वीकार गर्ने कुरा आउँदैन। हाम्रो राष्ट्रिय हित, राष्ट्रिय स्वार्थलाई केन्द्रबिन्दुमा राखेर हामीले परराष्ट्र नीति सञ्चालन गर्ने हो। हामीले सैन्य सहयोग पनि लिन्छौँ, लिइराखेका छौँ। अमेरिका, बेलायत, चीन, भारत सबैसँग लिइराखेका छौँ। ट्रेनिङ खास गरेर चाहिँ एकअर्काको देशमा ट्रेनिङ गर्न चाहिँ जाने प्रचलन छ। सानो स्केलमा चाहिँ अभ्यास गर्ने पनि प्रचलन छ। त्यस्तै गरेर चाहिँ उच्च अधिकृतहरू चाहिँ अमेरिकाको चाहिँ सैन्य टप इन्स्टिच्युटहरूमा ट्रेनिङ लिन जाने प्रचलन पनि छ। चीनमा, भारतमा, बेलायतमा, जापान, युरोप, इङ्ल्यान्डमा जाने प्रचलन छ। त्यो कुनै नयाँ कुरो होइन। यहाँ जनरलहरू आउने जाने, हाम्रो पनि जान्छन्, उनीहरूको पनि जान्छन्, कुनै नौलो कुरो होइन। यहाँ चाहिँ एसिया पेसिफिक कमान्डर आयो, जनरल आयो, किन आयो? एमसीसी पारित भइसकेपछि सेना भित्रिन्छ नेपालमा, अमेरिकन सेना आउँछ भनेर भनेको त्यसको सुरुवात भइसक्यो भनेर भीमराव कोट अनकोट भनिसक्नु। उहाँ अब भीमरावजी आफै रक्षा मन्त्री भएको व्यक्ति, उहाँले अब अलाप बिलाप यो अनेक किसिमको गरिरहनु भएको छ। किन गर्नुभएको छ मलाई थाहा छैन। र यहाँ चाहिँ उहाँको एमाले सत्तामा हुँदाखेरि पनि, काङ्ग्रेस सत्तामा हुँदाखेरि पनि, पञ्चायतको बेलामा पनि अब यहाँ जनरल पनि आउँछन्, हाम्रा पनि जान्छन्। यो कुन नौलो कुरो हो? अहिले हाम्रो प्रधानमन्त्री अमेरिकाको राष्ट्रपतिकै आमन्त्रणमा अमेरिका जाने भनेको त यो त सम्मानको कुरा हो, सबै खुसी हुनुपर्ने कुरा हो। अब किन जान थाल्यो भनेर टिक्का टिप्पणी गर्ने, जानै हुँदैन भन्ने, यो कस्तो खाले प्रवृत्ति हो मैले बुझ्न सकेको छैन। देशको आवश्यकता र स्वार्थलाई केन्द्रबिन्दुमा राखेर काम गर्ने हो। हाम्रो प्रधानमन्त्रीले न सैन्य एलायन्सको कुरा गर्नुहुन्छ, न त्यस्तो किसिमको सही छाप गर्नेवाला हुनुहुन्छ, सबैलाई थाहा छ। त्यसका बावजुद उहाँ मात्रै यस्तो प्रधानमन्त्री हो। म नै त्यस बेलामा उहाँसँगै व्हाइट हाउसमा ओभल अफिसमा त्यस बेलाको राष्ट्रपति जर्ज बुशसँग, सिनियरसँग के अरे जुनियरसँग, बुश जुनियरसँग हामी चाहिँ त्यहाँ भेटेको हो।
र फेरि दोस्रो पटक उहाँ नै त्यस्तो प्रधानमन्त्री हुनुहुन्छ नेपालको, अझ औपचारिक भ्रमणमा उहाँहरूको आमन्त्रणमा जाँदै हुनुहुन्छ। यो त खुसीको कुरा हो। जान लाग्नु पर्यो प्रधानमन्त्री कस्तो गलत समय भने किन के गलत छैन अमेरिकाको भ्रमण किन के देव गुरुङले भनिसक्नुभयो सत्तारूढ गठबन्धन। अब देव गुरुङजीले जे पनि भन्नु, देव गुरुङजीले भन्दैमा हुन्छ। यो चाहिँ के कारणले जान्न हुने अहिले नेपाललाई सैन्य गठबन्धन लिएर जानको लागि अमेरिकाले निम्ता दिए अरे। यो सरासर गलत कुरा हो। न हामी कुनै सैन्य गठबन्धनमा जान्छौँ, न चाहिँ अमेरिकाले त्यस्तो किसिमको प्रस्ताव गर्नेवाला छ। कसैले गर्छ भने पनि हामीले चाहिँ मान्नेवाला छैनौँ। हामी कुनै सैन्य गठबन्धनमा जाँदैनौँ, न भारतसँग, न चिनसँग, न अमेरिकासँग, न कसैसँग। हामीलाई राम्रोसित थाहा छ नेपालको भूपरिवेष्टित जुन परिस्थिति छ, दुईटा ठुला छिमेकी राष्ट्रहरू छन्, अन्य ठुला शक्ति राष्ट्रहरू छन्, सबैसँग सन्तुलित सम्बन्ध राख्ने हो। त्यसको विकल्पै छैन। हामीले हाम्रो राष्ट्रिय आवश्यकता र स्वार्थलाई केन्द्रबिन्दुमा राखेर परराष्ट्र सञ्चालन गर्ने हो। हामी सबै देशसँग आर्थिक सहयोग सम्बन्ध, विकासको साझेदारी हामी गर्न चाहन्छौँ। यो सैन्य तहमा, सुरक्षाको तहमा हाम्रो सहकार्य भने के हो भने एकअर्काको अनुभव साट्ने, ट्रेनिङका कुराहरू र हाम्रो चाहिँ म्यान पावर, जुन सैन्य म्यान पावर छ त्यसलाई अझ मजबुत प्रोफेसनल बनाउने, व्यावसायिक बनाउने कुराहरू हुन्। त्यस्तो क्षेत्रमा हामी सबै मित्र राष्ट्रहरूसँग सहयोग आदान प्रदान गर्छौँ। एसपीपीको कुरा गर्दै तपाईँलाई थाहा छ जुन किसिमको शर्तहरू त्यहाँ छ, तपाईँले त अध्ययन पनि गर्नुभयो डाक्टर प्रकाश शर्मा। मेरो आग्रह के भने अब हिमाली जिल्लाहरूमा चाहिँ मुस्ताङमा, मनाङमा किन संयुक्त सेना अभ्यास गर्नु पर्यो? कसले त्यो गर्ने भने सुन्नु न, तपाईँ के भने किन गतिविधि बढाउनु पर्यो? अमेरिकन सेनाले कसले दिने भनेको छ? त्यो दिने भनेकै छैन त। प्रधानमन्त्रीले भनिसक्नुभयो कुनै पनि नेपाललाई सैन्य एउटा गुटमा जोड्ने कुरा हामी कुनै हालतमा गर्दैनौँ। त्यतातिर उन्मुख हुन्छ कि भन्ने आशंका हुने ठाउँ पनि हामी दिँदैनौँ। यद्यपि अमेरिका भ्रमण हुन्छ भनेर भनिसकेपछि व्यापक रूपमा बहस त भइरहेछ नि त। सुन्नु न, भ्रमण त पहिला पनि उहाँले गर्नुभएको थियो, अहिले पनि गर्दै हुनुहुन्छ। यो त राम्रो कुरा हो। के को लागि जाँदै हुनुहुन्छ? आर्थिक किन राम्रो बनिरहेछ? नेपालको प्रधानमन्त्री सुन्नु न, अमेरिका जानु त राम्रो कुरा। सुन्नु न, जनमत भने त तपाईँलाई थाहा छँदैछ। यहाँ एमसिसीको बारेमा कस्तो खाले जनमत बनाइयो तपाईँलाई थाहा छ नि। एमसिसीको बारेमा यो त सैन्य गठबन्धनतिर चाहिँ लान थाल्यो। एमसिसी भने नि सबैले यो इन्डो पेसिफिक रणनीति अन्तर्गत चाहिँ यो आएको हो भनेर यसलाई चाहिँ कुनै हालतमा स्वीकार गर्नुहुन्न भनेर हरेक नागरिकको बिचमा पुरा होइन भ्रम छर्या होइन। नेपालीहरू यो भ्रममा परिसकेका पनि थिए, तर हामीले एक एक ती कुराहरू केलाएर चाहिँ बुझायौँ र आम जनता मात्रै होइन, जति पनि नेपालका चाहिँ महत्त्वपूर्ण राजनीतिक दलहरू थिए सबैले यो एमसिसी चाहिँ यो विकास सहयोग हो, आवश्यक छ भनेर स्वीकार गरे नि त। भनेपछि यहाँ कति ज्यादा भ्रमको खेती गरिन्छ भनेर साध्यै छैन। हामीले कुनै पनि खाले यस्तो सम्झौता गर्दैनौँ जुन सम्झौताले सैन्य गठबन्धन त परै जाओस्, सैन्य गठबन्धनतिर चाहिँ पाइला चाल्न खोज्या त होइन भन्ने कसैलाई शङ्का हुने ठाउँ पनि दिँदैनौँ र त्यस्तो खाले चाहिँ समझदारी पनि नेपाल सरकार अथवा नेपालका प्रधानमन्त्री शेरबहादुर अमेरिकन रणनीति अनुसार जानुहुन्न, अगाडि बढ्नुहुन्न। नेपालको आफ्नो रणनीति छ। आफ्नो चाहिँ हाम्रो चाहिँ देशलाई कसरी बलियो बनाउने, कसरी समृद्ध बनाउने, कसरी हाम्रो चाहिँ राष्ट्रिय स्वाधीनता र राष्ट्रिय अखण्डतालाई चाहिँ सुरक्षित गर्ने, त्यो मात्रै हाम्रो चिन्ता हो। र हाम्रो कारणले कुनै पनि हाम्रो मित्र राष्ट्र, छिमेकी राष्ट्रहरूलाई कुनै आशंका के गर्न थाल्यो नेपालले भन्ने आशंका गर्ने ठाउँ पनि हामी दिँदैनौँ। यद्यपि त्यो स्टेट पार्टनरसिप प्रोग्राम जुन भनेको छ त्यसमा कुनै सैन्य एलायन्सको कन्टेन्टहरू त्यो सयौँ देशले चाहिँ गरेका छन् अमेरिकासँग। त्यस्तो सैन्य एलायन्स, सैन्य एलायन्स होइन त्यो।
त्यसका बावजुद पनि हामी त्यो समझदारीमा जाँदैनौँ। त्यो समझदारीमा जाँदैनौँ। एसपीमा तपाईँहरू जानुहुन्न? जाँदैनौँ। हाम्रो प्रधानमन्त्रीले भनिसक्नु भएको छ, हामी सबै कसैलाई पनि शङ्का हुने ठाउँ हामी दिँदैनौँ। हाम्रा अन्य चाहिँ मित्र राष्ट्रहरूलाई कि नेपाल चाहिँ कहीँ अहिले यहाँबाट सुरु गरेर त्यहाँ त कहीँ सैन्य गठबन्धनमा त पुग्न थाले होइन। चीन चाहिँ एकदम सशङ्कित छ नि तपाईँहरूसँग, नेपाल सरकारसँग? सशङ्कित हुनुपर्ने कुनै कारण छैन। हामीले जहिले पनि उच्च प्राथमिकता दिएको छौँ चीनसँगको सम्बन्धलाई। हामीले कहिले पनि भेदभावको नजरले हेरेका छैनौँ। एउटा देशलाई प्राथमिकता दिने, चीनलाई प्राथमिकता नराख्ने हामीले कहिले पनि गरेका छैनौँ। चीनको जुन चाहिँ एक चीन नीतिमा हामी सधैँ चाहिँ स्पष्ट रूपमा हाम्रो दृष्टिकोण, चीनसँग तपाईँहरूको एक चीन नीतिमा जुन कहीँ विचलित भएर काङ्ग्रेस कहीँ पनि हामी विचलित भएको छैन। हामीले सधैँ उनीहरूलाई भनेका छौँ कुनै पनि गतिविधि नेपालको भूमिबाट उहाँहरूको एक चीन नीतिमा असर गर्ने कुनै पनि गतिविधि नेपालले नेपालको भूमि प्रयोग गरेर गर्न दिँदैन। न भारत विरोधी गतिविधि हाम्रो भूमिबाट गर्न दिन्छौँ, न अरू कुनै मित्र राष्ट्र विरोधको गतिविधि हामी गर्न दिन्छौँ। तर तिब्बतीन शरणार्थीहरूलाई त गएर अमेरिकन विदेश सहायक मन्त्रीले भेट्नुभयो त? सुन न, शरणार्थी त यहाँ विभिन्न देशबाट आएका छन्। तिब्बती शरणार्थी चाहिँ धेरै लामो समयदेखि नेपालमा आएको, सबभन्दा पुरानो यो चाहिँ शरणार्थी 1960s पछिदेखि नै नेपालमा सबभन्दा धेरै, किनभने नेपाल नै तिब्बतसँग जोडिएको लामो चाहिँ सीमा हाम्रो छ। त्यस कारण नेपालमा चाहिँ धेरै अगाडिदेखि बस्दै आएको र त्यहाँ चाहिँ शरणार्थीको अवस्था के छ कसो छ भनेर विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्था व्यक्ति प्रतिनिधिहरू चाहिँ आउने हेर्ने के छ उहाँहरूको समस्या भनेर हेर्ने, त्यो नयाँ कुरो होइन। तथापि यदि कुनै पनि विदेशी यो प्रतिनिधि, देशको प्रतिनिधि या कुनै चाहिँ गैर सरकारी सङ्घ संस्था अथवा व्यक्तिले शरणार्थी क्याम्पमा गएर चीन विरोधी गतिविधि या त्यो किसिमको उक्साहट गर्ने कुराहरू चाहिँ हामीले गऱ्यो भने त्यो चाहिँ तत्काल हामी रोक्छौँ। त्यस्तो हामी हुन दिँदैनौँ। चीन विरोधी गतिविधि नेपालमा हुँदैन? हुँदैन। त्यसो भए डाक्टर साहब, बिआरआई तपाईँकै पालामा हस्ताक्षर भयो नि होइन? तपाईँ हो नि त? हो। चीन भरम गरेर होइन, चीनमा गएर हस्ताक्षर गर्ने होइन, चीनमा गरे नि यहीँ गरे पनि त तपाईँ चीन पनि जानुभयो नि? हो, चीनमा। तर खोइ त कार्यान्वयन भएको बिआरआई? हेर्नुहोस्, बिआरआई सिद्धान्त त त्यो समझदारी म नै परराष्ट्र मन्त्री हुँदा मैले नै हस्ताक्षर गरेर पाएको। तर त्यसपछि के भयो भने त्यसपछि त ओलीजी सत्तामा आउनुभयो, 3.5 वर्ष त उहाँ नै लगातार सत्तामा रहनुभयो। त्यसपछि उहाँले यसमा खासै काम गर्न सक्नु भएन। उहाँ कुरामा विश्वास गर्ने मान्छे, कुरा मात्रै गर्नुभयो। दूरबीन लगाएर चाहिँ अब रेल आउँछ भन्नुभयो, 2 वर्षमा यस्तो उस्तो हुन्छ भन्नुभयो। कुरा गरेर मात्रै त हुँदैन नि, काम हुनु पर्यो। काम गर्नको लागि त गम्भीरता चाहियो, तयारी चाहियो। कुन क्षेत्रमा हामीले त्यो बिआरआई अन्तर्गत सहयोग लिने त्यसको चाहिँ ढाँचा खाका तयार हुनु पर्यो। त्यसबाट प्रतिफल राम्रो आउँछ कि आउँदैन भनेर हेर्नु पर्यो। नेपाली जनतालाई फाइदा छ कि छैन भनेर कुन क्षेत्रमा लगानी गर्दा फाइदा हुन्छ भनेर हेर्नु पर्यो। उहाँले के भन्नुभयो, रेल लाउने, अब हामीले सबै ऋण पनि लिने, सबै उ गर्ने भन्ने जस्तो चाहिँ गैर जिम्मेदार कुराहरू मात्रै गर्नुभयो। सर्वे समेत गर्नुभएको रहेछ। अहिले चाहिँ देउबाजी चाहिँ सरकारमा आएपछि बल्ल चाहिँ चिनिया विदेश मन्त्री नेपालमा आउँदा सर्वे गर्ने चाहिँ समझदारी बल्ल भयो। अब उहाँले चाहिँ अब 2 वर्षमै रेलै आउने जस्तो कुरा गर्नुभयो। तपाईँहरूले ल्याउन चाहनु भएको छैन अरे चीनसँग ऋण? होइन, ऋणको कुरा यस्तो छ, म स्पष्ट भन्छु ऋषिजी, तपाईँलाई म के भन्न चाहन्छु भने ऋणको जहाँसम्म सवाल छ, कुनै पनि देशले, चाहे चीनसँग होस् चाहे भारतसँग होस्, कुनै पनि देशसँग ऋण लिएर घिउ खाने भन्छन् नि, घिउ पनि खाने, उहाँहरूले त ऋण पनि लिने, अनिखेर चाहिँ गैर प्राथमिकताको क्षेत्रमा ऋण लिने, त्यसको दुरुपयोग गर्ने। त्यो किसिमको ऋण लियो भने त हामी त श्रीलङ्काको बाटोमा जान्छौँ नि। कत्रो आपद विपद अहिले चाहिँ श्रीलङ्काले बेहोरिराखेको छ त्यही ऋणको कारण। गलत क्षेत्रमा चाहिँ ऋण लिएर
उत्पादनशील क्षेत्रमा नभइकन प्रतिफल नै नआउने क्षेत्रमा चाहिँ ऋण लिएर कत्रो दुःख पाइरहेछ। त्यही बाटोमा नेपाललाई लाने, हामी सहयोग लिने, चीनसँग पनि सहयोग लिने, सबै देशसँग सहयोग लिने, BRI अन्तर्गत लिने, अमेरिकासँग MCC अन्तर्गत लिने, भारतले कुन अन्तर्गत भन्छ आर्थिक सहयोग विकास सहयोग त्यो पनि लिने, जापानसँग लिन्छौँ, अरू देशसँग लिन्छौँ, बेलायतसँग लिन्छौँ। तर हामीले के चाहिँ निर्कुल गर्नु पर्यो भने त्यो सहयोग कस्तो प्रकृतिको सहयोग। अब हाम्रो जुन ऋण यसै बढिरहेछ, ओलीजीको पालामा धेरै ऋण बढ्यो, त्यस कारण ऋणलाई हामीले प्राथमिकतामा राख्नु हुँदैन। हाम्रो कोसिस के हुनुपर्छ भने सकेसम्म अनुदान लिने, ऋण लिनै पर्यो भने पनि त्यो प्राथमिकताको क्षेत्रमा, त्यसको प्रतिफल चाँडै आउने क्षेत्रमा हामीले ऋण लिनु पर्यो। जथाभावी ऋण लिने भनेर पछि चाहिँ फिर्तै गर्नु पर्दैन भने जस्तो सोच राखेर ऋण लिनु हुँदैन। त्यसकारण हाम्रो भनाइ के छ भने यो रेलको कुरामा जस्तो मोदीजीले पनि यहाँ रक्सोल काठमाडौँ रेल जोड्ने कुरा गर्नुभयो, चीनले काठमाडौँ के अरे यो रसुवागढी हैन, त्यसमा ऋण नलिने चीनबाट त्यसकारण हामी के भन्छौँ भने हामीले अनुदानमा बनाइदिनुहोस्। भारतलाई पनि त्यही भन्ने हो, फेरि हामीले चीनलाई मात्रै होइन। त्यसमा रेलको कुरा गर्दै चीनले पनि अनुदानमा, भारतले पनि अनुदानमा रक्सोलदेखि काठमाडौँ रेल ल्याउनु पर्यो भने पनि अनुदानमा भारतले ऋणबाट रेल ल्याएर त्यो रेल जुन चल्छ नि, नेपाल चीन बिचमा मात्रै रेल चलाएर त्यो लगानी जुन हुन्छ नि, लगानी उठ्दैन के, अर्बौं रुपियाँ लगानी हुन्छ, अरबौं कि खरबौंको लगानी हुन्छ, त्यो पैसा उठ्दैन। त्यसको लागि त चीन भारतको बिचमा जुन व्यापार हुन्छ नि, ठुलो व्यापार त उनीहरूको हुन्छ, त्यो नेपालको यो चाहिँ रेलवेबाट चाहिँ हुनु पर्यो। त्यो बेला बरु हामीले रेलवे चाहिँ हाम्रो भूमिबाट गए बापत फी हामीलाई पनि दिनुपर्छ भनेर सिधै छ नि काठमाडौँ हुँदै नयाँ दिल्ली रेल कुदे भइगयो। हो त्यो यो त नेपालको लागि फाइदा छ। हैन, हामीले चाहिँ यो रेल नआओस् भन्ने हाम्रो भनाइ छ, रेल आओस्। तर यो चाहिँ चीन र भारत यो रेलले जोड्ने हो भने सबभन्दा फाइदा कसले पाउँछ? चीन र भारतले पाउँछ, किनभने सबभन्दा ज्यादा व्यापार, ठुलो भोल्युममा व्यापार कसको हुन्छ? चीन र भारतको हुन्छ। हाम्रो त थोरै हो व्यापार, हाम्रो आयात निर्यात थोरै हुन्छ, मान्छेको आवत जावत पनि त्यत्रो ठुलो हुँदैन। त्यस हुनाले मलाई के लाग्दछ भने उहाँहरूलाई फाइदा हुन्छ भने लगानी पनि उहाँहरूले गर्नु पर्यो, अनुदानमा बनाइदिनु पर्यो। हामीले टोकन पार्टिसिपेसन गर्ने एउटा कुरा आउँछ, तर के छ भने ऋण लिएर यो रेलवे तान्न सकिँदैन, त्यो स्पष्ट कुरा। अरू धेरै क्षेत्र छ नि, BRI अन्तर्गत सहयोग लिने, सडक बनाऊ। अहिले चीन जाने कुनै पनि नाका जोडिने सडक गतिलो छ, 12 महिना चल्ने छैन नि, त्यो सडक राम्रो सडक बन्नु पर्यो, 12 महिना चल्ने सडक बन्नु पर्यो। त्यस्तो क्षेत्रमा चाहिँ यो चाहिँ BRI अन्तर्गत लगानी हुनु पर्यो। त्यो लगानी दिने सहयोग पनि सकेसम्म अनुदानमा हुनु पर्यो। अनुदान नभए पनि ऋणमा चाहिँ अन्तर्राष्ट्रिय वर्ल्ड ब्याङ्क ADB-ले जसरी चाहिँ सहुलियत शर्तमा ऋण दिन्छ, ब्याजमा चाहिँ ऋण दिन्छ, त्यस्तै शर्तमा चाहिँ ऋण दिनु पर्यो। अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट ठेक्का लाग्नु पर्यो। चीनसँग मात्रै हामीले यो भनिरहेको छैनौँ, अमेरिका, जापान, के अरे भारत सबैसँग एउटै नीतिले गभर्न गर्नुपर्छ। चीनसँग छुट्टै नीति, भारतसँग अर्कै नीति, अमेरिकासँग अर्कै नीति, अर्कै मापदण्ड हुनु हुँदैन। डाक्टर साहब, त्यसो भए अब कङ्ग्रेस 5 दलीय गठबन्धनको कुरा गरिरहँदाखेरि अब सङ्घ र प्रदेशको निर्वाचन आउँदैछ, तपाईँहरू त्यतातिर अब केन्द्रित हुँदै हुनुहुन्छ र निर्वाचन आयोगले पनि प्रक्रिया सुरु गरिसकेको अवस्थामा खोइ तपाईँहरूको बिचमा छलफल भएको गठबन्धन कसरी लिएर जाने भन्ने बारेमा कङ्ग्रेस चुकिरहेछ नि। जस्तो स्थानीय तहको निर्वाचनपछि तपाईँहरूले समीक्षा गर्नु भएन, पार्टीको केन्द्रीय समितिको बैठक अहिलेसम्म बसिरहेको छ। डाक्टर साहब, किन भन्नुहोस् त, कारण के? हेर्नुहोस्, अब यो अहिले स्थानीय निर्वाचनमा हामी सबै केन्द्रित भयौँ, सबैको ध्यान त्यता गयो, त्यसले त्यो हुनाले चाहिँ अरू कुराहरू सबै कुराहरू चाहिँ गर्न भ्याइया छैन। अब चाहिँ पार्टीभित्रको संरचनाहरूलाई पनि पूर्णता दिने, भातृ शुभेच्छुक सङ्गठनलाई पूर्णता दिने, विभागहरूलाई पूर्णता दिने काम चाँडै गरिहाल्नुपर्छ। त्यस्तै गरेर अब चाहिँ मङ्सिरको जुन चाहिँ आम निर्वाचन छ, त्यो आम निर्वाचनलाई केन्द्रबिन्दुमा राखेर तयारी अब सुरु गर्नुपर्छ।
त्यसो भए तपाईँहरू छ नि गठबन्धनकै साथ जाने त कांग्रेस एक्लै चुनावमा नजाने यसपटक होइन सम्भावना के छ? गठबन्धनमै जानुपर्छ। किनभने तपाईँलाई थाहा छ हाम्रो संविधानको जुन व्यवस्था छ 40% संसदको सिट प्रदेशको सिट समानुपातिक मतको आधारमा पार्टीले प्राप्त गरेको मतको आधारमा हुन्छ। त्यसकारण अहिले चाहिँ हामीले भोट प्रतिशत निकै बढाउँदाखेरि पनि एक्लै बहुमत ल्याउने परिस्थिति अहिले त्यो भइसकेको छैन। 1-2 निर्वाचनपछि त्यस्तो स्थिति पनि आउला, त अहिलेलाई त्यो चाहिँ सम्भावना म देख्दिनँ। त्यसो हुनाले यसै सरकार बनाउन गठबन्धनको आवश्यकता छ भने त्यो गठबन्धन पहिल्यैदेखि जुन अहिले चाहिँ हामी गठबन्धन सरकार बनाइरहेछौँ, एउटा तालमेल लय मिलिरहेछ, त्यसलाई नै निरन्तरता अहिलेदेखि किन नदिने? तर पाँच दलको बिचमा द्वन्द्व र विवाद त छ नि एक आपसमा। होइन, अब दरार त छ। हामी अलग अलग विचार राख्ने दलहरू सबै एउटै दलभित्र त कति किचलो हुन्छ, कति कुराहरू मिलाउनु पर्छ। आफ्नै दलका उम्मेदवार उठाउँदाखेरि पनि अन्तर्घात गर्छन्, भोट हाल्दैनन्। त्यो समस्या छ भने अब विभिन्न विचारधारा अलग अलग विचार भएका दलहरू मिलेर शासन सत्ता चलाउने कुरा चाहिँ सजिलो त कहाँ हो र? अप्ठ्यारो आउँछ, मिटिङ गर्नुपर्छ, कोही रिसाउँछन्, फेरि चाहिँ सम्झाउनु पर्छ, यो कुरा हो, यो अप्ठ्यारो भनेर बुझाउनु पर्छ। र त्यो कुरा गर्न चाहिँ हाम्रो नेता पार्टी सभापति शेरबहादुरजी अत्यन्त उहाँ कुशल हुनुहुन्छ। सबैलाई मिलाउन सक्नुहुन्छ है शेरबहादुर देवालले? पार्टी बाहिर पार्टी भित्र उहाँकै कारणले यो सम्भव भएको हो भने अरू चाहिँ अलिकति रिजिट हुने, सङ्कीर्ण हुने, ल भइहाल्यो यसमा चाहिँ छोडिदिउँ, हामी ठुलो दल हो, अब अलिकति बढी नै गएछ भने पनि ठिकै छ, नभन्ने भने कहाँ चाहिँ गठबन्धन ठिक छ? त्यस कारण उहाँ चाहिँ त्यो के छ, दूरदृष्टि पनि छ, अलिकति कसरी चाहिँ यो सबैलाई मिलाएर लानुपर्छ भन्ने त्यो उदारता पनि छ, सङ्कीर्णता छैन, त्यस कारण नै चलेको छ। अब ओलीजीले त्यत्रो चाहिँ एउटै दल बनाएर झन्डै 2/3 बहुमत हुँदा के भयो? किनभने उहाँले अहङ्कार गर्न थाल्नु भने अब सर्वे सर्वा हुँ। तर तपाईँहरूमाथि गम्भीर आरोप लगाउनु भएको छ, तपाईँहरूको अहङ्कारले गर्दाखेरि अब काङ्ग्रेसलाई साइजमा ल्याउनु पर्छ। होइन, अब उहाँले यसो भन्नुभएको छ, अहङ्कार गर्यो भने साइजमा ल्याउनु पर्छ। अहङ्कार गर्यो भने काङ्ग्रेसले अहङ्कार गर्दैन। शेरबहादुर देउवाले अहङ्कार जानेकै छैन भनेपछि उहाँले चाहिँ त्यो चाहिँ के छ भनेदेखि आशंका व्यक्त गरे पनि त्यो ठाउँ काङ्ग्रेसले दिँदैन। त्यस कारण समस्या कहाँ? हाम्रो काङ्ग्रेसबाट कुनै समस्या हुँदैन। कङ्ग्रेसभित्रको कुरा आइरहेको छ नि त, कङ्ग्रेसभित्र पनि त गाह्रो छ नि। 40-60 कुरा आएको छ। शेखर कोइरालाले भन्नुभएको छ यसपटक म चुप लागेर बस्दैन टिकट वितरणमा। कसरी मिलाउनुहुन्छ पार्टीभित्रको द्वन्द्व व्यवस्थापन? होइन, शेरबहादुरजीले अस्ति 17वटा चाहिँ यो महानगरपालिका र उपमहानगरपालिकाको टिकट केन्द्रबाट बाँडे होइन, अरू त सबै तलबाट बाँडे। त्यसमा समेत कति दिन लगाएर सबैलाई चित्त बुझाएर निर्णय गरे होइन। उहाँ त सबैलाई समावेश गरेर सबैलाई चित्त बुझाएर निर्णय गर्ने पार्टीभित्र पनि नेता मिलाउन सक्नुहुन्छ, सबैलाई मिलाउन सक्नुहुन्छ, सबैले मिलाएर। काङ्ग्रेसभित्र कुरा गरेको मैले। अब एउटा निर्णय प्रक्रियामा अब अप्ठ्यारो कुरा गर्ने, नहुने कुरा गर्ने, नमिल्दो कुरा गर्ने भयो भने त नेताले एउटा निर्णय लिनुपर्छ। जहाँसम्म एउटा रिजनेबल कुरा छ, तर्कसङ्गत कुरा छ, त्यो भएसम्म उहाँले त मिलाएरै लैरहनु भएको छ नि। ठ्याक्कै के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा 5 दलले गठबन्धन कुरा गरिरहँदाखेरि अब कङ्ग्रेसभित्रको आन्तरिक द्वन्द्व व्यवस्थापन गर्न पार्टी सभापतिले सक्नुहुन्छ भने तपाईँले भन्नुभयो सक्नु टिकट वितरणमा कङ्ग्रेसभित्र भुइँचालो आउँदैन, समस्याहरू आउँदैन। उहाँले 5 दललाई त मिलाएर लगिरहनु भएको छ, आफ्नो दललाई मिलाउनुहुन्न। त्यसमा कङ्ग्रेस एक भएर जान्छ चुनावमा? एक भएर तपाईँलाई विश्वास छ? तर यो अन्तर्घातको रोग चाहिँ अन्तर्घात त भइरहेछ कङ्ग्रेस पार्टीमा। अन्तर्घात चाहिँ एउटा ठुलो रोग हो काङ्ग्रेसको। यो अन्तर्घात नभएको भए त अझ अरू 50 सिट बढ्थ्यो। 50 स्थानीय निर्वाचनको नेतृत्वमा हामी जित्थ्यौँ। अब अन्तर्घात चाहिँ एउटा हुने बित्तिकै अर्कोले चाहिँ असहयोग गर्ने मै नै हुनु पर्थ्यो भन्ने प्रवृत्ति। एउटा पदमा त 2 जना हुँदैन। त्यसले गर्दाखेरि समस्या छ। त्यसलाई एउटा अनुशासनको परिधिभित्र समग्र चाहिँ पार्टी संरचनालाई कसरी चाहिँ बाँध्ने भन्ने चुनौती पार्टी नेतृत्व अगाडि छ। तर त्यसको अनुशासनको परिधिभित्र सबैलाई बाँध्न पनि सबैको एउटा समझदारी चाहियो।
मसँग नजिक भयो भने त्यो बदमासी गरे पनि त्यसलाई मैले संरक्षण गर्ने, अर्कोको नजिक उसले संरक्षण गर्ने, त्यो प्रवृत्तिलाई हामीले चाहिँ बन्द गर्नु पर्यो। त्यो समस्या चाहिँ छ, तर मलाई लाग्छ समग्रमा एउटा सहमतिबाटै निर्णय हुन्छ र यो अन्तर्घातको प्रवृत्तिलाई चाहिँ रोक्ने विषयमा पनि पार्टी नेतृत्वले चाहिँ एउटा ठोस निर्णय लिनुपर्छ। त्यसो भए डाक्टर साहब, अब काङ्ग्रेस पार्टीको कुरा गरिरहँदाखेरि आजको दिनमा छ नि महाधिवेशन भएको 6 महिना पुग्यो, किन सङ्गठनहरू आज विस्तार हुन सकेन, किन विभागहरू गठन हुन सकेन, कङ्ग्रेस किन आज सुतिरहेछ मलाई बताउनुहोस् त। होइन, सुतिराख्या भन्नु मिल्दैन। हामीले यत्रो चाहिँ घर घर जाउँ नेपाली काङ्ग्रेस जिताउँ भन्ने अभियान, यत्रो प्रभावकारी अभियान हामीले सञ्चालन गऱ्यौँ होइन, सुतेको छैन, घर घर हामी पुगेका छौँ। तर सँगसँगै हो तपाईँले भनेको यो चाहिँ हाम्रो चाहिँ सङ्गठनको संरचना, विभागहरू, भातृ शुभेच्छी सङ्गठनहरूलाई पूर्णता दियो भने अझ गति लिन्छ। सबैले मेरो पनि केही न केही जिम्मेवारी मैले नै प्राप्त गरेका छु भन्ने चाहिँ त्यो सन्देश त्यसले मद्दत गर्छ। अब मलाई लाग्छ यो चाँडै नै गर्नुपर्छ। मैले त यो कुराहरू चाहिँ नेतृत्वलाई भनि पनि राखेको छु, अब ढिला गर्नु हुँदैन। भातृ शुभेच्छी सङ्गठनलाई नि पूर्णता दिनुपर्छ। उहाँहरूले फागुन चैतसम्म अधिवेशन गर्ने भने जुन भङ्ग भएको यो भातृ सङ्गठनहरू छन् त्यो जनजन समय कम हुँदै जान्छ र चाहिँ एउटा भ्याकुम पनि रहन्छ, त्यो भ्याकुम रहन दिनुहुन्न। युवा विद्यार्थीहरू यो हामीले चाहिँ त्यसलाई चाहिँ नेभी सङ्घलाई चलायमान गरेनौँ भने के हुन्छ भने यही अहिले जुन चाहिँ बालनदेखि स्वतन्त्र भनेर युवाहरूलाई चाहिँ विद्यार्थी युवाहरूलाई उहाँले जोड्न सफल हुनुभयो नि। त्यो एउटा कारण के भने हामीले चाहिँ यो चाहिँ विद्यार्थी सङ्गठनलाई पूर्णता दिएको जिम्मेवारी दिँदाखेरि सबैले त्यो चाहिँ मेरो जिम्मेवारीविहीन छ नि अहिले त्यो जिम्मेवारी प्राप्त नहुँदाखेरि अब जता जता एउटा एउटा हावा चल्छ त्यतातिर जाने प्रवृत्ति चाहिँ बढ्छ। त्यसकारण पनि हामीले नेभी सङ्घलाई चलायमान बनाउनुपर्छ। यो चाहिँ कलेजमा हाम्रो चाहिँ सङ्गठनको संरचनालाई चाहिँ विस्तार गर्नुपर्छ र एउटा निर्दिष्ट उद्देश्य जुन पार्टी सिस्टम हो, अब पार्टीले नै देश सञ्चालन गर्ने हो, पार्टीको बिच मूलत प्रतिस्पर्धा हुने हो। यद्यपि स्वतन्त्र रूपमा पनि उठ्न सक्छन्, तर पार्टीले नै आखिर अल्टिमेटली देश चलाउने भने चाहिँ पार्टी सिस्टममा पार्टीले हो। त्यस हुनाले पार्टीप्रतिको जुन चाहिँ उदासीनता या आक्रोश कुनै पनि कोणबाट कुनै पनि कारणबाट आउने ठाउँ हामीले चाहिँ दिनु हुँदैन। त्यसो भए ठ्याक्कै जाँदा अब तपाईँ छ नि काठमाडौँ 5बाटै चुनावमा उम्मेदवारी दिने कि नकोटमा जाने यसपटक तपाईँको सोच के छ भन्नुहोस् त। तपाईँ कङ्ग्रेसको चाहिँ अब भविष्यमा कुनै अहिले हेर्नुहोस्, म अब नुवाकोट भने मेरो चाहिँ जन्मथलो लामो समय मैले चाहिँ काम गरेको ठाउँ हो। यहाँ मैले काठमाडौँ 5मा चाहिँ यो गत निर्वाचनमा चुनाव लडेँ, त्यसपछि त्यहाँ काम पनि गरिराखेको छु। यसको निर्कोल मैले अहिले चाहिँ होइन, मूल कुरो चाहिँ निर्वाचन जितेर चाहिँ संसदमा जाने मूल कुरो बुझ्नु भएन। त्यसको चाहिँ समीक्षा मैले गर्दैछु। अहिले मैले चाहिँ यो काठमाडौँ 5मा पनि निरन्तर रूपमा काम गरिरहेको छु, आवश्यकता पर्दा नुवाकोटमा पनि काम गरिरहेको छु र फेरि यो चाहिँ टिकटको निर्णय मैले गर्ने होइन, मैले यसो गर्छु उसो गर्छु भनेर म सबभन्दा टिकट वितरणमा पनि तपाईँले त्यस्तो कहाँ हुन्छ। मैले अहिले नै म यहाँबाट हुन्छु त्यहाँबाट हुन्छु भनेर मैले घमण्ड गर्नु, तपाईँले रोजेको क्षेत्रमा त टिकट पाइहाल्नुहुन्छ। मैले घमण्ड गर्न मिल्दैन। त्यो संसदीय समिति बसेर निर्णय गर्छ। तर म चाहिँ यहाँ 5मा पनि काम गरिरहेको छु। अब नुवाकोटमा पनि मेरो राम्रो त्यहाँ धेरै लामो लगानी मेरो छ। अब पार्टीले जे निर्णय गर्छ त्यही अनुसार मैले चाहिँ चल्नुपर्छ। थ्याङ्क यू सो मच डाक्टर प्रकाश शर्मा, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। स्पोन्सर्ड बाई LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।